हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज हामी कुरा गर्ने छौं स्ट्रिक्स मेहन्दीको जो कसरी लगाउँछन् र यसको भित्र के हुन्छ, यसले अनबक्सिङ अनि यसभित्र कसरी प्रयोग गर्ने भन्ने बारेमा कुरा गर्ने छौं। अनि यो नेपालमा 80% भरिले चाहिँ यसको प्रोसिजरहरु नपढिकन युज गर्ने भएकोले यसले राम्रो काम गरेन भन्ने धेरै कम्प्लेन पनि आएको छ। तर त्यसको प्रोसिजरहरु राम्रोसँग युज गर्नुपर्छ यसले राम्रो काम गर्नका लागि। त्यसकारण आज हामी सिक्ने छौं यसको प्रयोग विधि अनि यसभित्र के हुन्छ त। ल पहिला सुरु चाहिँ हामी अनबक्सिङको भिडियो बनाउँछौं। यसमा के हुन्छ हेरौं। ओके एभ्रिवान, मसँग यो आइटमहरु छ। एउटा आइटम खोलेर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। अब अनबक्सिङ तिर लागौं हामी चाहिँ। यसमा चाहिँ एउटा यो ट्युब छ, यहाँ देख्न सक्नुहुन्छ। अनि एउटा चाहिँ यो लिक्विड फर्ममा सेतो जेलमा छ, यो देख्न सक्नुहुन्छ। एउटा यो ट्युब अनि यो यतातिर राख्छु म। एउटा ट्युब अनि एउटा चाहिँ यो सेतो जेलमा छ। यसमा एउटा ग्लोभ्स पनि छ, यहाँ देख्नुहुन्छ। एक पेयर होला, यो चाहिँ जोडी होला है। यो ग्लोभ्स हो, हातमा लगाउन मिल्ने। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 2 पिस राखिदिएको छ। यसमा चाहिँ यो के हो भनिसकेपछि कन्डिसनर हो, यो कन्डिसनर हो। आफ्टर मेहन्दी युज गर्ने होला यो चाहिँ। यो हेर्न सक्नुहुन्छ, दुईटा कन्डिसनर राखिदिएको छ। अनि त्यसपछि अरु आइटम पनि छ यसमा। Oh my god, यहाँ देख्न सक्नुहुन्छ 3 पिस हेयर सिरम है। यो मेहन्दी लगाइसकेपछि युज गर्ने होला यो चाहिँ। यो हेयर सिरम 3 वटा पातामा राखिदिएको छ। हेयर सिरमहरु 3 पिस हेयर सिरम। अनि त्यसपछि एउटा चाहिँ प्रोसिजर कार्ड, यो हेरेर लगाउन सक्नुहुन्छ तपाई चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै विधिहरु लेखिएको छ। त्यही पनि म आज भिडियोमा सिकाउने छु तपाईलाई। देख्नुभयो, यसको अनबक्सिङ चाहिँ यो हो। अब यसको चाहिँ प्रयोग विधि कस्तो हुन्छ त, प्रयोग विधितिर लागौं हामी चाहिँ। तपाईले यो मेहन्दी युज गर्नुभन्दा अघि एक दिन अघि कुनै पनि किसिमको तेल ट्रिटमेन्ट क्रिमहरु युज नगर्नु होला। यसले तपाईको मेहन्दी राम्रोसँग बस्न दिदैन। त्यसैले तेल ट्रिटमेन्ट क्रिमहरु युज नगर्नु होला। त्यसपछि यो 2वटा मिक्स गर्नु होला। यो 2वटा मिक्स गर्नु होला। मैले चाहिँ ग्लोभ्स लगाउन भनेको छ, त्यसकारण यो ग्लोभ्स लगाइहाले मैले। यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिला सुरु 2वटा मिक्स गर्न लागेको छु। यो गोल्डन कलर टाइपमा चाहिँ हुने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो ट्युबमा चाहिँ म हल्का चाहिँ तपाईलाई देखाएको मात्र है, कसरी मिक्स गर्ने अथवा कसरी युज गर्ने टाइपको। मैले यो मेहन्दी चाहिँ युज गर्दैन कहिले पनि, हेर्नु सक्नुहुन्छ। यो युज गर्नु होला। यो चाहिँ सेतो लिक्विड फर्ममा छ, जेल टाइपमा। यसको कति मात्रामा आउँछ यहाँ हेर्नु। यो कति हालिन्छ त्यही मात्रामा युज गर्नु होला। यो यति हाल्दा पनि हुन्छ होला। अनि यसलाई चाहिँ अब कुनै ब्रुसले अथवा कसैले यस्तै मिक्स गर्नु होला। हातले पनि मिक्स गर्न मिल्छ तपाईले ग्लोभ्स लगाइसकेपछि। देख्न सक्नुहुन्छ, यो मिक्स गरेर भइसकेपछि तपाईले यसलाई 30 मिनेटसम्म आफ्नो कपालमा लगाइसकेपछि 30 मिनेटसम्म छोड्नु होला। त्यतिखेर कुनै पनि किसिमको टोपी अथवा हेयर ड्रायर युज नगर्नु होला। त्यसपछि तपाईले हल्का मनतातो पानी लिएर स्याम्पूले आफ्नो कपाल धुनु होला। स्याम्पू भन्नाले अर्को बाहिर कुनै स्याम्पूले युज गर्नु होला। अनि त्यसपछि यो कन्डिसनर पनि लगाएर 1-2 मिनेटसम्म छोडेर फेरि धुनु होला। यो कन्डिसनर लगाउनु होला 1-2 मिनेटसम्म छोडेर फेरि अनि कपाल धुनु होला। अनि कपाल सुकाउन छोडिदिनुस् र कपाल सुकिसकेपछि यो स्ट्रिक्सकै हेयर सिरम युज गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हेयर सिरमहरु। हेयर सिरम युज गर्नु होला। यो हेयर सिरमहरु ओखरबाट बनेकोले कपाललाई सफ्ट, स्मुथ र हेयर पोलिश गरे जस्तो देखाइदिन्छ। ओके एभ्रिवान, अझ एउटा कुरा भन्नु बिर्सिएछ। अनि यो लगाउने बेलामा आफ्नो आँखालाई चाहिँ जोगाएर लगाउनु होला हैन। यो फर एक्सटर्नल युज ओन्ली मात्रै हो, यो बाहिर मात्र लगाउने हो। त्यसकारण यो आँखातिर जोगाएर लगाउनु होला। अनि आजको भिडियो कस्तो लाग्यो, यदि मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अनि यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरु म लिएर आउने छु। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने पनि
सब्स्क्राइब गर्न नभुल्नु होला। अनि कुनै मनमा कमेन्ट कुनै क्वेशन सोध्नु छ भने चाहिँ तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। ओके, आजको लागि भिडियो यति नै।